साथीहरु आजको भिडियो पनि अत्यन्तै जानकारीमूलक रहेको छ। तपाईको ड्राइभिङ लाइसेन्स अथवा स्मार्ट कार्ड प्रिन्ट भएर सम्बन्धित यातायात कार्यालयमा आयो कि आएन भनी मोबाइलबाट थाहा पाउनका लागि सबैभन्दा पहिला गुगल अथवा गुगल क्रोममा जानुहोस्। अब सर्चमा क्लिक गर्नुहोस्। सर्चमा क्लिक गरिसकेपछि यातायात व्यवस्था विभागको वेबसाइट dotm.gov.np मा क्लिक गर्नुहोस्। साथीहरू यातायात व्यवस्था विभागको वेबसाइट ओपन गरेपछि यस्तो दृश्यहरू देखिन्छ। यसमा लेखिएको छ महत्त्वपूर्ण लिङ्कहरू। महत्त्वपूर्ण लिङ्कहरूमध्ये सवारी चालक अनुमति पत्र खोजीमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। यसमा नाम लेखिएको छ, इन्टर नेम इन इङ्ग्लिस भनेको छ। अब यसमा तपाईँले तपाईँको नाम लेख्नुपर्ने हुन्छ, त्यो पनि इङ्ग्लिस मिडियममा। तपाईँले नाम लेख्दाखेरि क्यापिटल अथवा स्मल लेटर जुनसुकै लेटरमा लेखे पनि केही पनि फरक पर्दैन, तर नाम चाहिँ ड्राइभिङ लाइसेन्समा भएको नै हुनुपर्दछ। साथीहरू नाम लेखिसकेपछि अब यसको मुनि रहेको छ ड्राइभिङ लाइसेन्स नम्बर। अब म यसमा क्लिक गर्छु। अब यसमा तपाईँहरूले आफ्नो लाइसेन्स नम्बर लेख्नुपर्ने हुन्छ। अब लाइसेन्स नम्बर लेखिसके पैसाहरू अब यसमा चेक स्ट्याटस लेखिएको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि तपाईँको लाइसेन्स प्रिन्ट भए नभएको डिटेल यसमा देखाइएको छ। अब साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा लाइसेन्स नम्बर, नाम अनि प्रकार वर्ग लेखिएको छ। अनि तपाईँको लाइसेन्स प्रिन्ट भयो नभएको चाहिँ अब यसमा हुन्छ, यो शाखामा पठाइयो भनेर लेखिएको ठाउँमा चाबेल काठमाडौँ लेखिएको छ। यो चाहिँ मेरो लाइसेन्स प्रिन्ट भइसकेको छ र यातायात व्यवस्था कार्यालय चाबेलमा चाहिँ मेरो स्मार्ट कार्ड पठाइएको छ भनेको छ। त्यसै गरी तपाईँहरूको लाइसेन्स प्रिन्ट भएको छैन भने चाहिँ कस्तो डिटेल्स देखाउँछ भनेर पनि म तपाईँहरूलाई देखाउँछु। अब साथीहरू म एउटा भर्खरै निकालेको लाइसेन्स चाहिँ प्रिन्ट भयो कि भएन भनेर चेक गर्न गइरहेको छु। अब म चेक स्ट्याटस भन्ने अप्सनमा क्लिक गर्छु। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा लाइसेन्स नम्बरहरू पनि लेखिएको छैन, नाम पनि देखाइरहेको छैन र यो शाखामा पठाइयो भन्ने ठाउँमा पनि कुनै यातायात कार्यालयको नाम लेखिएको छैन। यो अवस्था भनेको चाहिँ तपाईँहरूको लाइसेन्स प्रिन्ट भएको छैन भन्ने अवस्था हो। यसबाट तपाईँहरूले अझै मेरो ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएको छैन भनेर बुझ्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भए नभएको आफ्नै मोबाइलबाट हेर्न सक्नुहुन्छ। साथीहरू तपाईँहरूले आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला। धन्यवाद।